नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इफको एक्सरसाइज गर्दैछौँ है। यो भिडियोको डिस्क्रिप्सनमा इफको ग्रामेटिकल रुलहरू डिस्कस गरिएको भिडियोको लिङ्क हामीले राखिदिएका छौँ। त्यो भिडियो हेर्न सक्नुहुन्छ र यो एक्सरसाइज सजिलै गर्न सक्नुहुन्छ। र सुरु गरौँ। कम्प्लिट द सेन्टेन्सेस अनि चुज फ्रम भनेर भनेको छ। अब चुज फ्रम गर्दाखेरि यहाँनिरबाट चुज गर्नु पर्यो। अब 1 मा के छ? इफ यु फाउन्ड अ वालेट इन द स्ट्रिट वाट वुड यु डु विथ इट? अब इफ प्लस पास्ट लगाउनु पर्यो हामीले। जब हामीले केही कुरा वी डोन्ट एक्सपेक्ट इट टु ह्यापन र त्यो कुरा हुँदैन है, त्यो कुरा हुनेवाला नै छैन भनेदेखि चाहिँ हामीले इफ प्लस पास्ट टेन्स लगाउँछौँ। तर त्यसले चाहिँ रियली पास्टको कुरा चाहिँ गर्दैन, तर फ्युचरको कुरा गर्छ। इफ यु फाउन्ड, फाइन्डको वर्ब टु फाउन्ड अ वालेट इन द स्ट्रिट वाट वुड यु डु विथ इट? त्यसपछि 2 मा हेरौँ। बी केयरफुल विथ द भ्यास इफ यु डट डट इट इट वुड ब्रेक इन्टु स्मल पिसेस। अब खसाल्यो भने इफ यु ड्रप्ड it it will break into small pieces. 3 number. This notebook is very important to me. I would be very upset if I अब हराएँ भने if I lost it. If I lost it. 4. I don't expect to lose my job, but if that dot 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 I would have to find another one. तर यदि त्यो भयो भने हैन, I don't expect to lose my job, but if that happened, यो त तपाईले एक्सपेक्ट नै गर्नु भएको छैन। मैले भने जब कुनै कुरा एक्सपेक्ट गर्नुहुन्न, जब कुनै कुरा हुँदैन भन्ने कुरा गर्नुहुन्छ, तब चाहिँ इफ प्लस पास्ट यो युज गर्नुहुन्छ। 5. We are thinking about our holiday for next year. If we अब गयौँ भने to Italy, would you come with us? If we went to Italy, would you come with us? 6. I don't think he would fail the exam. I would be very surprised if he did. हैन, हाम्रो did र was मात्रै छ। यहाँनिर did ठ्याक्कै मिल्ने छ। 7 मा एउटा was बाँकी छ, मिल्छ कि मिल्दैन हेरौँ है त। If there was a fire in the building, would you know how to put the fire out? भनेर भनेको छ। अब यहाँ चाहिँ सबै कुरा छ, कि त हुँदैन कि त यु डोन्ट एक्सपेक्ट इट टु ह्यापन मा चाहिँ इफ र पास्ट लागेको छ। यति कुरा बुझ्नु पर्यो है। अनि हामीले ग्रामेटिकल रुलको भिडियोमा आनन्दले डिस्कस गरेका छौँ यो कुरा। अब अर्को जाउँ। वाट डु यु से इन दिस सिचुएसन भनेर भनेको छ। दुईटा दिएको छ र एउटामा चाहिँ टिक लगाउनु पर्ने छ है। यो सजिलो छ। 1 नम्बर हेरौँ। अफ कोर्स यु डोन्ट एक्सपेक्ट टु विन द लोट्री, वाट डु यु से? अब मैले भने जब तपाईँले चाहिँ लोट्री भन्दा पनि केही कुरा एक्सपेक्ट गर्नुहुन्न, केही कुरा हुँदैन भन्ने कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ इफ प्लस पास्ट लगाउनुहुन्छ। इफ आई वोन, ठिक छ, वोन पास्ट। इफ आई वोन द लोट्री आई वुड बाई अ बिग हाउस। ल ठ्याक्कै यस्तै कुरा गरेर हामीले तलको गर्नु पर्यो। You are not going to sell your car because it's old and not worth much. What did you say? अब तपाईँले के भन्नुहुन्छ त? यदि मैले बेचेँ भने मैले धेरै पैसा पाउँदिनँ। त्यो त तपाईँले थाहा छ नि त। यो त तपाईँको केही नै एक्सपेक्टेसन भन्दा पर छैन। तपाईँले यसमा त इफ प्लस पास्ट लगाउन मिल्दैन। तपाईँले चाहिँ यो चाहिँ नर्मल कन्डिसन हो। त्यही भएर इफ आई सेल माई कार आई वन्ट गेट मच मनी फर इट। यो त तपाईँलाई थाहा छ, त्यही भएर यसमा टिक लगाउनु भयो। ठिक छ ल। 3 मा you often say Sarah, a friend of yours wants to contact her. What do you say? अब तपाईले के भन्नुहुन्छ त भनेर भन्दाखेरि if I see Sarah, I will tell her to call you. अब तपाईले सधैँ देख्नुहुन्छ if I see Sarah, I will tell her to call you. यहाँनिर थोरै I did a mistake है। I did a mistake, त्यसको लागि सरी। यहाँनिर would परेको हुन्छ है। If I sold my car, I wouldn't get much money for it. I wouldn't लाग्छ है। हामीले त्यो ठ्याक्क गरेका छौँ।
त्यसमा मेरो मिस्टेक भयो, त्यसलाई माफ गरिदिनु होला। त्यति भन्दै मैले फोन नम्बरमा गएँ। यु डोन्ट एक्सपेक्ट द्याट देयर विल बी अ फायर इन द बिल्डिङ। अब तपाईँ एक्सपेक्ट गरिराख्नु भएको छैन भनेदेखि वाट वुड यु डु इफ देयर वाज अ फायर इन द बिल्डिङ। यसको चाहिँ के ठिक हुन्छ त? बी नम्बर ठिक हुन्छ। वाट वुड यु डु इफ देयर वाज फायर इन द बिल्डिङ। ठिक छ। त्यसपछि 5 यु हेभ नेभर लस्ट यर पासवर्ड यु क्यान ओन्ली इमेजिन इट। अब इमेजिन गर्नु पऱ्यो। इमेजिन गर्ने भन्ने बित्तिकै मैले के भनेको थिएँ त? भन्नुहोस्। इफ आई डोन्ट नो वाट आई विल डु इफ आई लस्ट माई पासवर्ड। वुड लाग्छ है। हामीले वुडको भिडियोमा पनि यो गरेका छौँ। त्यसपछि 6 somebody stops you and asks the way to a bank. Which do you say? अब कुन चाहिँ भन्छौँ त हामीले? If you go right at end of this street, you will see a bank on your left. If you went right on the street, at the end of this street, you would see a bank on your left. You would see हुँदैन, you will see हुन्छ। यसमा चाहिँ you will see bank on the left. कता कता पुग्यो है? No. So 6 को A. 7. You are in a lift. There is an emergency button. Nobody is going to press it. Which do you say? अब तपाईँले कुन भन्नुहुन्छ त भन्दाखेरि अब त्यो त तपाईँले कसैले प्रेस गर्दैन भन्ने थाहा छ नि त। यु डोन्ट एक्सपेक्ट एनी वान टु प्रेस इट नि त हो। त्यही भएर इफ प्लस पास्ट। वाट वुड ह्यापन इफ समबडी प्रेस्ड द्याट बटन है। यो चाहिँ ठिक छ। यो चाहिँ यो हुन्छ है। अब अर्को गरौँ। कम्प्लिट द सेन्टेन्स भनेर छ। कम्प्लिट द सेन्टेन्स भनेर छ। यसमा हेरौँ। I would be very scared if somebody pointed a gun at me. You don't really expect somebody to point a gun at you नि त। त्यही भएर if plus past लगाउनु हुन्छ। ठिक छ। अब I can't afford to buy a car. If a car, I have to borrow the money. अब तपाईँलाई चाहिँ you don't really expect to buy a car नि त। त्यही भएर if I bought a car, I would have to borrow the money. 3 number. If you had a party, who would you invite? Who would you invite? Don't lend James your car. If he asked me, I wouldn't lend mine. If he asked me, म त उसलाई दिन्न भनेर भनेको छ। I don't think Gary and Emma will get married. I don't think Gary and Emma would get married. I would be amazed if they did. अब मैले यसमा के भन्न चाहेँ भन्दाखेरि अब इफको पार्टमा कहिले पनि वुड आउँदैन। जस्तै यहाँनिर हेर्नुहोस् त इफ दे वुड हुँदैन। जस्तै यहाँनिर इफ ही वुड आस्क मी आई वुडन्ट लेन्ड हिम माइन है। दुईवटा वुड आउँदैन। जहिले पनि इफको पार्टमा वुड आउँदैन, वुडको पार्टमा इफ आउँदैन है। यसमा तपाईँले यो जान्नु पऱ्यो। अब 6मा ठ्याक्कै हेर्नुहोस् त। 6मा अब यहाँनिर इफ अब समबडी वुड हुँदैन क्या। इफ समबडी गेभ, त्यो कुरा हामीले त्यो भिडियोमा गरेका छौँ। इफ समबडी गेभ मी $20,000 अब चाहिँ वुड आउँछ। आई वुड ह्याभ अ लङ होलिडे। I would have a long holiday. 7 number. Nervous. अब यहाँ if आछ। अब यतापट्टि वुड आउँदैन भनेपछि अगाडि आउँछ। भनेपछि क्वेसन मार्क पनि छ। वुडबाट सुरु गर्नु पर्यो। Would you be nervous? Would you be nervous if you met a famous person? If you met a famous person. 8. What you do
अब इफ भन्दा यतापट्टि वुड आउँदैन भनेपछि फर्स्टमा आउँछ अवश्य व्हाट वुड यु डू इफ यु वेयर इन अ लिफ्ट and it stopped between floors and it stopped between floors ल यसरी हामीले गर्यौं र तपाईले ठ्याक्कै यसमा के बुझ्नु पर्यो भन्दाखेरि इफ सँग वुड आउँदैन इफ एउटा पार्टमा आयो भने वुड अर्को पार्टमा आउँछ सेन्टेन्सको है यसरी बुझ्नु पर्यो अब यो हाम्रो लास्ट एक्सरसाइज छ ठ्याक्कै यो पनि गरिहालौं है ल राइट सेन्टेन्सेस बिगिनिङ इफ बाट चाहिँ सुरु गर्नु पर्यो हामीले 1 मा के गरेको छ हेरौं त वी आर नट गोइङ टु टेक द 10:30 ट्रेन वी अराइभ टु अर्ली यदि हामीले 10:30 को ट्रेन चढ्यौं भने हामी धेरै चाँडै त्यहाँ पुग्छौं इफ वी टुक द 10:30 ट्रेन वी वुड अराइभ टु अर्ली अब 2 मा वी आर नट गोइङ टु स्टे इन अ होटल इट कस्ट टु मच यदि हामी होटलमा बस्यौं भने धेरै पैसा लाग्छ धेरै महँगो पर्छ इफ वी स्टेड at a hotel it would ठ्याक्कै it यता रहेछ है it would cost too much ठीक छ यहाँनेरि if एउटा पार्टको सेन्टेन्समा आयो would एउटा पार्टको सेन्टेन्समा आयो दुवै कहिले पनि यता आउँदैन if we would stay at a hotel हुँदैन है ल त्यसपछि there is no point on telling what happened तिमीले पत्याउँदै यदि हामीले के भयो भनेर भन्यौ भने तिमीले पत्याउँदैनौ हैन if I told you what happened you wouldn't believe it अथवा you wouldn't believe me if I told you what happened यदि मैले तिमीलाई के भयो भने तिमीले पत्याउँदैनौ what happened you wouldn't believe me. You wouldn't believe me. 4. Sally has no plans to leave her job. उसलाई छोड्ने छैन यदि उसले छोडी भनेदेखि उसले अर्को जब पाउन एकदमै गाह्रो हुन्छ if she leave को left her job अब it would be hard to find another one ठीक छ सजिलो छ another one 5 number Kevin is not going to apply for the job हैन अब उसले एप्लाई नै गरेन भने यदि उसले जबलाई एप्लाई गर्यो भनेदेखि उसले जब पाउँदैन if he applied for the job he wouldn't get it if he applied है applied हेर्नुस् यहाँनिर कसरी झुकिन्छ त if he applied for the job he wouldn't get it ल हामीले यसरी if को गर्यौं है अब if को अरु भिडियोहरु पनि छ त्यो भिडियोहरु तपाईले हेर्न सक्नुहुनेछ है ल त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम बाइ किप लर्निङ जय चन्द्र सूर्य पीस